हेलो, नमस्ते साथीहरू। मेरो नाम हो सम्पदा श्री मल्ल। म आइजे पाइनियर स्कुल हात्तीबन ललितपुरमा कक्षा 2 पढ्छु। आज मैले एउटा नयाँ कथा लिएर आएको छु। कथाको शीर्षक हो जानुका र पुतलीहरू। कथा सुरु गरौँ है। जानुकालाई पुतलीहरू एकदम मन पर्छ। उनी आफ्नो घरमा फुल पुतली आउन भन्ने चाहन्थिन्। पुतलीहरूलाई फुल मन पर्छ भने उनलाई थाहा थियो। त्यसैले उनले एउटा बगैँचा बनाउन विचार गरिन्। उनले साना बिउ राम्रोसँग उम्रिन सकुन् भनेर बारी खनिन्। नरम माटोमा ध्यान दिएर बिउ छरिन्। केही दिनपछि माटोमा हरियो मुन्ना उम्रिन थाल्यो। जानुकाले हरेक दिन बढ्दै गरेको बगैँचाको हेर विचार गरिन्। अब बिरुवामा कोपिला लाग्न थालिसकेका थिए। उनले फुलमा कोपिला लागेको हेरिन्। म्या म्या म्या। उनले झ्याल बाहिर हेरिन्। ला, फुल बिरुवा खान्न बगैँचामा बाख्राहरू छिरेछन्। उनी दौडिँदै बाहिर आइन। जानुकाले बिरुवा खान आएका बाख्रा थपाइन्। उनलाई कुकुरले पनि सहयोग गर्यो। बाख्राहरूले बार भत्काएछन्। अबदेखि बाख्रा पस्न नसक्ने गरी उनले त्यसलाई ठिक पारिन्। केही दिनपछि जानुकाले झ्याल बाहिर अचम्म देखिन्। आहा, पुतलीहरू आएछन्। उनी दौडिँदै बाहिर निस्किन्। बगैँचामा चारैतिर पुतलीहरू थिए। जानुकालाई उनको पुतली बगैँचा मन पर्यो। अनि पुतलीलाई पनि। ल, अब कथा सक्यो। म अर्को दिन एउटा नयाँ कथा लिएर आउँछु। अहिलेलाई नमस्ते। बाई बाई।